हरिवंश राधा वल्लभ। आशा गर्छु सबैजना सन्चै होला। अनि आज चाहिँ म तपाईँलाई अरू मान्छेलाई फर्गिभ गरेर आफूले कसरी फर्गिभ गरेर अनि आफ्नो विसलाई म्यानिफेस्ट गर्ने कुरा बताउन गइरहेको छु होइन। अनि जुन चाहिँ के हो भनेर त्यो भिडियोमा हेर्नु होला कन्टिन्यू होइन। सो सबभन्दा पहिला कुरा हामीले अरूलाई फर्गिभनेस माग्नुभन्दा अगाडि आफूलाई पनि फर्गिभ गर्नुपर्छ। किनभने हामी हाम्रो सामनेवाला मान्छेलाई फर्गिभनेस माग्दा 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 थाकिहाल्छौँ। तर हाम्रो केही ग्यारेन्टी हुँदैन कि उसले फर्गिभ गर्छ कि गर्दैनन्। तर इफ तपाईँ आफ्नो सोललाई आफूलाई सेटिस्फाई गरिदिनु भए फर्गिभ गरिदिनु भए देन अटोमेटिकली तपाईँ अरूलाई पनि फर्गिभ गरिदिनुहुन्छ। अनि जति बेला यो फर्गिभनेस भाइब्रेसन जान्छ अनि त्यति बेला के हुन्छ तपाईँ हाई भाइब्रेसनमा आइहाल्नुहुन्छ। अनि त्यही हाई भाइब्रेसनले गर्दा के हुन्छ तपाईँको एनर्जी हाई भइहाल्छ। अनि त्यो एनर्जी हाईले गर्दा युनिभर्सले तपाईँलाई गुड एनर्जी रिटर्नमा दिनुहुन्छ। जुन एनर्जी तपाईँ माथि पठाउनुहुन्छ त्यही एनर्जी तपाईँले रिटर्न ब्याकमा पाउनुहुनेछ। अनि त्यो कसरी कतिपटक हामी देखेको होला होइन, हामी अरूको लागि नराम्रो सोच्छु होइन। अनि अरूलाई फर्गिभ गर्दैन, अरूसँग कुनै झगडा वा केही कुरा परेको बेला हामी सालौँ साल त्यो मान्छेहरूसँग आफ्नो दुश्मनी निकाल्छ होइन। चाहे कुनै कुरा रिसमा त्यो मान्छेको लागि हामी मनमा राख्छौँ अनि फर्गिभ गर्दैन त्यो मान्छेलाई। अनि देखाउन लागि मात्र फर्गिभ नाम दिइहाल्छ होइन, तर फर्गिभ गर्दैन हामी उहाँहरूलाई। अनि त्यसले गर्दा के हुन्छ हाम्रो फर्गिभनेस त्यसले गर्दा के हुन्छ हाम्रो सोल झन् लो भाइब्रेसनमा जाँदै जान्छ। अनि विथाउट कि हामी त्यो मान्छेलाई फर्गिभ गरिरहेको छैन, राम्रो गरिरहेको छ, बट नो, त्यो जो मान्छेसँग तपाईँको दुश्मनी छ त्यो पनि एउटा सोल हो, तपाईँको पनि एउटा सोल हो। सोल भनेको एउटै हुन्छ। जसरी परमात्माको आत्मा एउटै हुन्छ, हामी सब त्यही परमात्माको आत्माको अंश हो होइन। त्यही वेमा हामी एक अर्काका सोललाई फर्गिभ गरेर अनि त्यसपछि हामी